Читайте! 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 Банза Чатис! Каемга! Банза Чатис! Каемга! Банза Чатис! Каемга! Банза Чатис! Каемга! Чини мин суман мани! Бандарар! Чини мин суман мани! Бандарар! Чини мин суман мани! Бандарар! राउदी महतो सर लाइबार उखुको पैसा भए पनि हामी किन यहाँ आउने गरिब किसान यहाँ के गर्न आउने कति पैसा लिन बाँकी छ तपाईँले 3-4 लाख जति होला 3-4 लाख लिन बाँकी छ हुन्छ हजुर हजुर 3 सालदेखिको पैसा दिइरहेको उखु दिइरहेको छु 3 वर्षदेखिबाट 3 वर्षदेखि 3 वर्षमा तपाईँ 2 लाख उखु भयो 20,000-25,000 दिन्छ दिँदै दिने पर सालको 75,000 एक पैसा पनि दिएको छैन सरकारको नगदे बाली हो पैसाको 3-4 वर्ष भयो पैसा त दिँदै दिँदैन के नगदेबाली गर्ने अब पैसा टाइममा दियो पनि उखुमा फाइदा छ पैसा दिने भने के उखु लगाउने हामीको उखको समस्या हामी ठेकुवा मिल 2 साल डेली मिल मालिक 2 साल डेली हामीको पैसा नदेला करै छ उख देबा त यस सालको पैसा ओ सालमे देबो करै छ जब उख खेती कर देला कहलक छ मान सकली 1 महिना 1.5 महिना हप्तामे 15 दिन 16 दिन पर हम देबो पैसा एगो चार्ज दऽ कऽ आ 1 साल दे देली तऽ ओ पैसा न देलक दोसरा साल देली तऽ ओ पैसा न देलक तीसरा साल फेर उख कऽ देली कर्जा पैसा काढ़ के खेतमे अब महाजनके ब्याज बढ़ गेल अपन खेत बेचैके पड़ै छै अब नेट लेने छी टायर बुकके आ मालिक यहाँ पैसा न दै छै मालिक कहै छै जाइ SPCBO से बतिया हमारा पैसा कमती से कमती तऽ 6-7 लाख रुपया बाँच जाइ 2 साल कति वर्ष देखिको पैसा दे 2 साल दुई वर्षको 2 साल ए हजुर हजुर अनि उसले दिन्छु भनेको छ कि छैन पैसा कुछ देलै या बाँकी अरू गेलै थोरमोर देलै काम चल्लै अरू बाँकी रह आ फेर 1 सालके गन्ना खेतमे रह गेलै मिल बन्द हो गेलै आ 2 सालके एकरा ढोके दे देली पेड़के दे देली अब जा मिल मालिक पूछी तऽ कहि जाओ CPO से पूछो मंत्रालयमे जाओ 15 दिनसँ बुआ रहल छी काठमाण्डूमे 15 दिनसँ ऐसे ही भूखे प्यासे बुआ छी सीताराम महतो घर कहाँ पर्यो उखुको पैसा बाँकी छ चिनी मिल मालिकले पैसा दिँदैन हामीहरू बसमा चढेर आएर पैसा सकियो अब फुटपाथमा आइरहेछ कति पैसा लिन बाँकी छ तपाईँको हामीहरूको 60,000 60,000 छ कति समयदेखिको पैसा हो त्यो ए 73-74 ए अघिल्लो वर्षको हजुर 71-देखि 75 तक सबैको समस्या त्यही छ ए हजुर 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 भनिरहेको केही पनि दिँदैन एक सुक्खा पनि दिँदैन रामविलास महतो घर कुन ठाउँमा सिसौटिया सरलाही सरलाहीमा कति पैसा लिनु छ तपाईँको उखुको 3 लाख जति 3 लाख छ ए कति अगाडिदेखिको हो त्यो पैसा परु 73-74-75 सबै बाँकी छ ए सबै बाँकी छ है कुन मिलले लगाएको थियो तपाईँको उखु अन्नपूर्णा सुगर मिलले ए उहाँ मान्छेहरू घर यसो पेमेन्ट लिनको लागि मान्छेहरू त्यहाँ भन्छ अफिसको मान्छेहरू त्यहाँ जाऊ त्यहाँ काठमाडौँमा होइन काठमाडौँ कहिले पनि नआउने मान्छेहरू त्यहाँ यहाँ आइपुगेको छ यस्तो अवस्थामा हेर्नुहुन्छ के पैसा माग्दा चाहिँ के काठमाडौँ जाऊ भन्छ उसले पैसा माग्दाखेरि चाहिँ काठमाडौँ जाऊ भनेर अफिसमा अनि यहाँ अफिसमा आउँदाखेरि अफिसको मान्छे भनिरहेको छ कि अफिस यो छैन अन्नपूर्ण सुगर मिलको अरू ठाउँमा छ त्यहाँ यहाँ नगरेर अरू ठाउँमा जाऊ भनेर होइन अब उहाँ चाहिँ थाहा पायो होइन कि अफिसको घरको मान्छे पनि त्यहीँ घर नै नजिकै रहेछ अफिसको त्यो पल्लोपट्टि अनि उहाँ अफिसमा जाँदाखेरि यसो मान्छेहरू थर्काउँछ होइन मान्छेहरूको यसो कुर्सुरै भनेर यसो थर्काउँछ होइन तर पैसा दिन्न भनेर के अनि यसो आन्दोलन गर्दाखेरि उहाँको एउटा प्रकाश दाई हुनुहुन्छ कि अग्रवालको त्यो हर त्यो एकाउन्टिङ हुन्छ नि त्यो सबै हेरचाह गर्ने त्यहीँ प्रकाश नामको एउटा मान्छे त्यो हेर्नुहुन्छ होइन अब उसले सबैजना के यसो आन्दोलन भयो अब उहाँले भन्नुहुन्छ कि सबैजनाको जतिजना यहाँ आएको आइपुगेको छ नि त्यसको एउटा लिस्ट लिऊ सबैको अनि टोकन नम्बर दिऊ होइन अनि म पैसा चाहिँ राख्छु भनेर भोलि पर्सितिर अनि सबैजनाको पैसा चाहिँ लिस्ट र नाम सबै ठेगाना सबै लिइसकेको छ अझ 5-6 दिन भयो अहिलेसम्म पैसा राखेको छैन अस्ति यस्तो मान्छे अरू अरूहरू ठाउँ फुटफाटमा बसिरहेछ
खानाको पनि पैसा छैन, अब गाउँबाट मगाएर पैसा अनि खाइरहेछ, अब पुर्खाबाट बसे यहाँ कोही पनि आफन्त छैन। ए कति दिन भयो यहाँ काठमाडौँ आएको? यहाँ 15-20 दिन भयो। ए कहाँ बसिरहनु भएको छ तपाईँहरू? नि अब कति कुनिकाबारमा कुनिकाबारमा आफ्नो साथी गाउँको साथीहरू भवानी भेटाउँ, नत्र त्यही फुटपाथमा बस्ने, कतिजना धनसभामा बस्ने, त्यस्तो भइरहेछ अब। मन्त्रीसँग त गएको थिएँ साथीहरू, उद्योग मन्त्रीसँग भेटघाट भएको छ, साथीहरूको भेट भएको थियो। हजुर हजुर, के भन्नुभएको छ रे मन्त्रीले? उहाँले भन्नु कि म उसलाई भन्छु रे, तपाईँ त्यसको मालिकको के अरे फोन नम्बर उहाँसँग छ, मन्त्रीसँग। अब के भयो नभयो हामीलाई के थाहा? समस्या धेरै परेको छ, धनीको गाउँघरको ऋण बाँकी छ, अब घरको खर्च चलाउनु पर्यो, बालबच्चालाई पढाउनु पर्यो, यो चिसोको दिनमा के अरे कपडा लत्ता किन्नु पर्यो, अब देहातमा त के अरे घिउ तापेर हामी बस्छौँ, यहाँ के छ? यहाँ केही पनि छैन, यहाँ कबारमा बस्छु, भर रात चिसोमा बस्छु, के गर्नु? चिसोमा बसेर अब पैसा नलिँदाखेरि हामीहरू फर्किँदैन, पैसा लिएर मात्र फर्किन। अब त्यहाँ धनीको ऋण पनि बाँकी छ, उहाँले पनि तगदा गर्दैछ हामीहरूलाई, अब अति दिन भइसक्यो, दिनुहोस् म कहाँबाट पैसा ल्याए? पैसा सबै मिल मालिकले राखेको छ। मेरो नाम चाहिँ मायाशङ्कर प्रसाद यादव हो, सर्लाही चाहिँ किसान क्रिटनबाट हामी आएछौँ। यहाँ समस्या मुख्य समस्या के हो भनेर, यो चाहिँ उखुको मूल्य गभर्मेन्टले चाहिँ 536 रुपियाँ तोकिया छ, त्यहाँ चाहिँ उद्योगपतिले आफ्नो मनमानी गरी आज 70-71 सालदेखि पैसा चाहिँ 500 रेटमा भुक्तानी दिइरहेको छ, त्यो पनि 70-71 सालको बाँकी हो। प्रति क्विन्टल 536 हुनु पर्ने, त्यसमा 471 रुपियाँ मिलले दिनुपर्ने, 65 रुपियाँ चाहिँ गभर्मेन्टले दिनु पर्यो, त्यो 65 रुपियाँ पनि गभर्मेन्टले दिएको छ अन्नपूर्ण मिललाई, त्यो पनि किसानलाई अहिलेसम्म 32 रुपियाँ पाएछ, 33 रुपियाँ चाहिँ त्यो अहिले उद्योगपतिले नै चाहिँ लिएर घुमिरहेको छ। यता चाहिँ कौरको सिजनको 74-75 1 रुपियाँ पनि कुनै किसानलाई दिएको छ, एक वर्षको पुरै पैसा दिएको छ, पुरै पैसा कुनै किसानलाई? कति किसान जति प्रभावित छन्? लगभग 10-15 हजार किसान, 10-15 हजार चार किसान प्रभावित। कति पैसा टोटल पैसा कति दिनु भएको? टोटल चाहिँ 21 करोड रुपियाँ चाहिँ महालक्ष्मीको हो, जुन पौर सालदेखि चाहिँ चलाइरहेको छ महालक्ष्मी सुगर मिल, त्यो 70 सालदेखि त्यो अन्नपूर्णको अहिलेसम्मको चाहिँ प्रक्रियता लगभग 50-60 करोड। ए हजुर हजुर हजुर, अनि यति धेरै पैसा नदेखेको के गरेर बस्छ सरकारले? के प्रशासन तपाईँले? प्रशासन यहाँ चाहिँ हामी जिल्ला प्रशासन कार्यालय पनि गएको थियो अस्ति, चाहिँ अनसनमा पनि बस्थ्यो, शासनले बिचबिचमा सम्झौता गर्यो होइन, दुई-चार लाखले फालिदिन्छ, के सम्झौता हामीहरूसँग चाहिँ 10-12 दिनको सम्झौता गर्छ, त्यो यहाँ आउँदाखेरि चाहिँ त्यहाँ अब कुनै दुई किसानको, चार किसानको, एक किसानको चाहिँ 2 लाख 1 लाख हालिदिन्छ, त्यो समस्या चाहिँ सधैँको लागि अहिले पनि 435 रेट चाहिँ छाबिरहेको छ। यो नेट चाहिँ महालक्ष्मी सुगर प्रणालीको हो, यो 445 चाहिँ रेट अहिले छापेर दिइरहेको छ, पुरै अलिगल हो, 435 रुपियाँ हो, यहाँ 471 रुपियाँ 28 पैसा हुनु पर्ने, जम्मा चाहिँ मूल्य मिलाएर गभर्मेन्ट दिने अनुदान चाहिँ 65 रुपियाँ हुन्छ, 65 रुपियाँ र 471 मिलाएर हामीहरूले पाउने हो 536 रुपियाँ 28 पैसा, तर यो मिलले अहिले 435 रुपियाँ भनिरहेको छ म दिन्छु, त्यो पनि सम्झौता गरेको थियो हामीलाई कि 30 दिनमा तपाईँको भुक्तानी दिइहाल्छु, 35 रुपियाँ मलाई छोडिदिनु घाटा लागेको छ, हामी भने ठिकै छ, हामी सम्झौता गरेको थियो किसानले, तर अहिले साल बितिसक्यो त्यो चाहिँ दिएको छैन, यो पनि नेताको चाहिँ चलखेलमा चाहिँ यो सम्झौता भएको थियो, हाम्रो चाहिँ किसानको केही यसमा छैन, यो नेताले सम्झौता गरेको छ, कहाँ गएर सम्झौता गरेको छ, के गरेको छ, 435 रुपियाँ छापेर दिइरहेको छ, यो त तिहारलाई पनि बुझ्नु पर्थ्यो, यो चाहिँ 10-20 रुपियाँमा चाहिँ 1-2 हजार कसैले लियो भने समातेर लग्छ, प्रशासनले पनि समातेर लग्छ, तर यो 35 रुपियाँ क्विन्टल पर्छ, यो 5 करोड रुपियाँको यो चाहिँ जति उखु पेरेको छ नि सिजनको 74-75 5 करोड रुपियाँ किसानको चाहिँ घाटा गइरहेको छ, यो सिधै 5 करोड लुट्यो। जस्तो अहिले तपाईँहरू काठमाडौँ आएपछि सरकारका प्रतिनिधिसँग मन्त्रीसँग पनि भेट भयो होला, उहाँले के भन्नुभएको छ? उहाँ चाहिँ मन्त्रीसँग भेट्दाखेरि उहाँ चाहिँ हामीहरूले हेर्नु दिनुभयो कि हामी चाहिँ 2-4 दिनमा यो चाहिँ प्रक्रिया बुझिरहेको छु, अब त्यो त मन्त्री
मन्त्रीज्यूले त्यस्तो भन्नुभयो कि त्यसको जग्गा कति छ त्यहाँ मिलमा? हामी भन्यो जग्गा त 20-25 बिघा जति छ, त्यो 20-25 बिघा जग्गाले पुग्छ कि जनताको चाहिँ पैसा दिन? हामी भन्यो त्यो त हाम्रो त्यो छैन। अब तपाईँ अनुमति दिनुभएछ त्यसको चाहिँ लगाउनको लागि उद्योग, त्यो यो त काम तपाईँको, त्यसको जग्गाबाट सुन्ने कि त्यसको कहाँबाट लिएर दिन्छ त्यो त किसान त तपाईँ आउँछ नि, त्यो त तपाईँ असुलिदिनु। त उहाँ भन्नुभयो ठिक छ, दुई चार दिनमा हामी चाहिँ गऱ्यो, अहिलेसम्म केही भनेको छैन। हाम्रो चाहिँ यो कार्यक्रम बुधबारको दिन हामी चाहिँ संसद भवन घेर्न चाहिँ गरिरहेको छौँ, उहाँ सरकारले सुनेन भने हामी कडाभन्दा कडा चाहिँ। जस्तो कसरी तपाईँहरूको यो आन्दोलनकारी कसरी अगाडि बढ्छ, के गर्नुहुन्छ, कहिलेसम्म? हामी अहिले चाहिँ यहाँ धरना कार्यक्रम राखेको छु, पहिला चाहिँ हाम्रो अग्रवालको घरमा थियो, दुई दिन त्यहाँ पनि गऱ्यो। कुन ठाउँमा अग्रवाल? उहाँ त सबै होल फ्यामिली चाहिँ भागिसकेको छ। ए हजुर, पछि गएर हामी त्यसको अफिस छ त्यहीँ त्रिपुरेश्वरमा, त्यो त्रिपुरेश्वरमा आज 8 दिनदेखि चल्चा लगाएको छ। ए हजुर, चल्चा लगाएर त्यहाँ 4 दिन हामी चाहिँ बस्यो, त्यहाँ प्रशासन पनि आइथ्यो, हामीलाई चाहिँ हेप्न पनि खोज्यो, तर हामी डरेन भने त्यो यहाँ तपाईँहरू मान्नुहुँदैन भने हामी त्यो मण्डलमा गएर चाहिँ माइती घर मण्डलमा हामी बस्छौँ। यो आज 3 दिन तिसर्का दिनको, आज 3 दिनदेखि हामी यहाँ बसिरहेको छौँ। अब बुधबारसम्म मङ्गलबारसम्म हामी चाहिँ यहाँ बस्ने, त्यो सरकारले बुझेन भने, त्यो उद्योगपतिले आएन भने हामी बुधबारदेखि कडाभन्दा कडा चाहिँ आन्दोलन गर्ने तयारीमा छौँ। हामी चाहिँ संसद भवन गएर घेराउ गर्छौँ। सबैको सबैभन्दा राम्रो रातोपाटी.com